शीर्षक हो पवित्र आत्माको बत्तिस्मा। यसको सारांशलाई हामी विचार गर्नेछौँ। पवित्र आत्माको बत्तिस्मालाई जब हामी विचार गर्छौँ त यो आशिषमय अनुभव र पवित्र आत्मालाई चिन्ने र उहाँको अचम्मको आशिषमा भागीदार हुने मुख्य कुञ्जी तथा रहस्य हो। मेरो प्रिय, यो महत्त्वपूर्ण अनुभव बिना पवित्र आत्माको सबै उत्तराधिकार तथा गहिराईलाई हामी जान्न सक्दैनौँ। यो पवित्र आत्माको बत्तिस्मा नै हो जसले बत्तिस्मामा हाम्रा आत्मिक चेतनालाई सज्जन तुल्याएर हामीलाई आत्मिक व्यक्तिमा परिणत गर्दछ। यसै अनुभवद्वारा हामीलाई आत्मामा हिँड्न शक्ति दिनुहुन्छ र उहाँ हामीभित्र वास गर्न आउनुहुन्छ। तर मेरो प्रिय, हामीले के याद गर्नै पर्छ भन्ने बत्तिस्मा पवित्रता या निष्कोटपनको प्राय होइन, किनकि एउटा मानिसले पवित्र आत्माको बत्तिस्मा पाएर पनि ऊ सांसारिक नै रहिरहन सक्छ। तैपनि पवित्र आत्माको निम्ति हाम्रो साँचो खोजमा हामीलाई सहायता गर्न यो धेरै ठुलो औजार हुन सक्छ। त्यसकारण यो रोचक तथा उत्तेजनक विषयलाई अब हामी विस्तृत रूपमा हेर्नेछौँ। मेरो प्रिय, यसको निम्ति हामी निम्न शीर्षकहरू हेर्नेछौँ, हामी चलाउनेछौँ। अब एक हो पवित्र आत्माको बत्तिस्मा। पहिला हो पुरानो नियममा प्रतिज्ञा गरिएको। दूसरा हो नयाँ नियममा पुरा हुनु र स्वीकार गर्नु। तीसरा हो अन्य भाषामा बोल्नु। चौथा हो पवित्र आत्माको बत्तिस्मामा कसरी प्राप्त गर्ने। पाँचवा हो पवित्र आत्माको बत्तिस्मा प्राप्त गर्ने शर्तहरू। छठा हो पवित्र आत्माको बत्तिस्मा कसको लागि हो। सातवां हो पवित्र आत्माको बत्तिस्मामा कर्मिक विकासको अनुभव कसरी हुने। यस कारणले हामीले अब यो सारांशलाई हामीले हेरिसकेका छौँ। अब मेरो प्रिय, हामी जुन कुराहरू अब हेर्नु लाग्दैछौँ त्यो कुराहरू चाहिँ हो, जुन कुराहरूलाई हामी हेर्नु लाग्दैछौँ त्यो कुराहरू चाहिँ हो पुरानो नियममा प्रतिज्ञा गरिएको। पहिला एक, पवित्र आत्माको बत्तिस्मा पुरानो नियममा नै प्रतिज्ञा गरिएको थियो भनेर म यहाँ पहिलो बुन्दमाथि जोड दिन चाहन्छु। मेरो प्रिय, कुनै पनि सिद्धान्तहरू सही प्रमाणित हुनको लागि पुरानो र नयाँ नियमबाट सही ठहरिनु पर्छ। पवित्र आत्माको बत्तिस्मा प्रभुको प्रदान हो भन्ने प्राप्त प्रमाण यशाया 28को 11 अनि 12ले हामीलाई दिन्छ। आउनुहोस् हामी यशाया 28को 11-12लाई हामी पढ्नेछौँ। यहाँ लेखिएको छ, मेरो प्रिय, त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस जातिसित बोल्नुहुनेछ, जसलाई उहाँले भन्नुभयो विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूलाई यही नै विश्राम गरून् अनि आरामको ठाउँ यही हो। तापनि तिनीहरूले सुन्ने मन गरेनन्। यहाँ लेखिएको छ। अनि यहाँ यशायाले के भन्छ भने अन्य भाषा अरू बोलीहरूद्वारा परमप्रभु यस प्रजासित के गर्नुहुन्छ, बोल्नुहुन्छ। मैले पहिला सोच्थेँ कि अन्य भाषा चाहिँ यो रहेछ कि एउटा अमेरिका आउँदो रहेछ अनि त्यहाँदेखि त्यसले इङ्ग्लिसमा बोल्दो रहेछ अनि यहाँ चाहिँ पटनामा चाहिँ हिन्दीमा बोल्दाखेरि चाहिँ त्यो चाहिँ अन्य भाषा हुँदो रहेछ अनि अन्य भाषाहरूलाई बोल्ने मान्छेलाई चाहिँ भन्दो रहेछ। तर यो भन्ने सोच्थेँ मैले। तर मैले जान्दै बुझ्दै जाँदाखेरि चाहिँ मेरो प्रिय त्यो कुरा होइन रहेछ।
अनि अर्कोले भन्छ अनि बी पाठले भन्छ बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुन्छ। अनि 12ले भन्छ जसलाई उहाँले भन्नुभयो विश्राम गर्ने ठाउँ यही हो। पवित्र आत्मा हामीले पाएमा हामी विश्राम पाउँछौँ अनि थाकेकाहरू यही नै विश्राम गरून्। अनि आरामको ठाउँ यही हो तापनि तिनीहरूले सुन्न मन गरेनन् भनेर यहाँ परमेश्वरको वचनमा भनिएको छ मेरो प्रिय। अब आत्माको बत्तिसमा प्रभुको प्रदान हो भन्ने प्राप्त प्रमाण यशाया 28:11-12मा देखिन्छ। त्यहाँ अगमवक्ता भन्छन् मेरो प्रिय अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित के गर्नुहुनेछ बोल्नुहुनेछ। कुन प्रजासित? जसलाई उहाँले भन्नुभयो विश्राम गर्ने ठाउँ यही हो। विश्राम गर्ने ठाउँ के हो? यही हो। थाकेकाहरूले यही नै विश्राम गरून् अनि आरामको ठाउँ यही हो तापनि तिनीहरूले सुन्ने मन गरेनन्। यसै अगमवक्ताद्वारा अन्य भाषामा बोलिने सुरुको प्रमाण सहित पवित्र आत्माको बत्तिस्माको प्रभुले प्रष्ट रूपमा प्रतिज्ञा गर्नुभएको यशायाले प्रकट गरेको छ मेरो प्रिय। त्यो विदेशबाट आउने अनि यहाँ हिन्दीमा बोल्दा हिन्दीमा बोल्ने अनि नेपाली बोल्दा नेपाली बोल्ने त्यस्तो ट्रान्सलेसन म पहिला सोच्थेँ, त्यो होइन रहेछ। अनि यसको अर्थहरू चाहिँ मान्छेले धेरै लगाएको छ आफ्नो आफ्नो विचारले। तर यो वचनको अर्थ चाहिँ यो रहेछ कि यसै पदलाई पावल प्रेरितले फेरि पहिला कुरिन्थियो 14:21मा मेरो प्रिय उल्लेख गरेका छन्। 14:21मा कसरी उल्लेख गरेका छन् हामी हेर्नेछौँ। यहाँ भनेको छ व्यवस्थामा लेखिएको छ अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीका होठबाट यी मानिसहरूसँग म बोल्नेछु र पनि तिनीहरूले मेरो कुरा सुन्ने छैनन् परमप्रभु भन्नुहुन्छ। कसले भन्दैछ? पौलुसले पनि भन्दैछ फेरि पनि सुन्ने छैनन् भनेको कुरा चाहिँ के हो म अहिले तपाईँलाई अलिक पछाडि बताउँछु। यसको खास मायने के हो? अब यो कुराहरू चाहिँ पौलुसले पनि के भन्छ भने पहिला कुरिन्थी 14:21मा उल्लेख गर्दै अन्य भाषाको अधिकारमाथि समर्थन जनाउँछन् पौलले। तर धेरैले सन्देशको उपेक्षा गर्दै तिरस्कार गर्नेछन् भनेर यशाया अगमवक्ताले चेतावनी दिएका छन् मेरो प्रिय। पवित्र आत्माको बत्तिसमा एक किसिमको ताजापन हो। थाकेकाहरूलाई के गर्ने? यसले तिनीहरूको आत्मामा शान्ति दिन सक्छ। विश्वासीहरू आफ्ना मन तथा हृदयका सङ्घर्षहरू अरू भाषामा व्यक्त गर्दै ती समस्याबाट छुटकारा पाउन सक्छन्। तर तिनीहरूकै प्राणको निम्ति परमेश्वरले उपलब्ध गराउनु भएको निदान औषधिलाई तिरस्कार गर्न विश्वासीहरूलाई सिकाइएको छ। कति दुःखलाग्दो कुरो मेरो प्रिय। किनभने पवित्र आत्माको कुराहरू आज नयाँ जन्मको कुराहरू अनि पवित्र आत्माको बत्तिस्माको कुराहरू कहिले पनि टिचिङ हुँदैन। किनभने ग्रहण पहिला ग्रहण गराउँछन् कोहीले। त्यो त यो यता बिहारतिर त विश्वास गर्ने बित्तिकै विश्वास गर्नेलाई बत्तिस्मा दियो भने स्वाटी दियो। ग्रहण गरेपछि हामीले जब प्रभुलाई बत्तिस्मा लिएपछि हामी एउटा नयाँ प्रकारले के भन्छ हामीले नयाँ आत्मा अनि पवित्र आत्माको बत्तिस्मा हाम्रो अधिकार हो। तर यो पवित्र आत्माको बत्तिस्मा चाहिँ नयाँ भाषा भनेको चाहिँ मेरो प्रिय हो। मेरो प्रजासित चाहिँ म नयाँ भाषाद्वारा बोल्छु भनेको चाहिँ नयाँ मान्छेको भाषाद्वारा बोल्ने होइन,
प्रभुले अन्य भाषाद्वारा बोल्छु भनेर भनेको हो। जो चाहिँ नयाँ जन्म पाउनेको चिन्ह चाहिँ अन्य भाषा हो। त्यो हामी अगाडि पढ्नेछौँ। तर पनि म तपाईँलाई एउटा हिन्ट चाहिँ दिइराख्छु। तपाईँ अमेरिकामा जन्मिनुहुन्छ भने अमेरिका बोल्नुहुन्छ, नेपालमा जन्मिनुहुन्छ नेपाल, इन्डियामा बोल्नुहुन्छ भने हिन्दी बोल्नुहुन्छ, नेपालमा जन्मिनुहुन्छ भने नेपालमा, चाइनामा जन्मिनुहुन्छ भने चाइनिज बोल्नुहुन्छ। त्यही कारणले तपाईँको पवित्र आत्माको बत्तिसमा चाहिँ नयाँ जन्म हो। अनि तपाईँ स्वर्ग राज्यमा नयाँ जन्मिनुहुन्छ भने स्वर्गको भाषा बोल्नुहुन्छ। अनि स्वर्गको भाषा पनि 4वटा छ। परमेश्वरको भाषा, अनि पवित्र आत्माको भाषा, अनि स्वर्गदूतको भाषा, अनि यीशु मसीहको भाषा। यो पछाडि हामी सिक्नेछौँ। अनि हामी स्वर्गीय भाषा हामीमा आउँछ, किनभने हामी स्वर्गमा जन्म लिएका हुन्छौँ। तर यो कुरालाई चाहिँ अहिले नयाँ जन्मको कुरालाई चाहिँ मान्छेहरूले अस्वीकार गरेर आफ्नो जीवनमा अन्त्यतिर लागेर उनीहरू विश्राम, आत्मामा विश्राम नपाउनेको कारण डिप्रेसनमा, भूत आत्मामा, दुष्ट आत्माले, दुःखले, पीडाले, अहिले शारीरिक बिमारी भन्दाखेरि चाहिँ ज्यादा मसीहरू मैले बुझेअनुसार, मैले जानेअनुसार, बिहारको मिनिस्ट्री सेवकाईको अनुसार, बिहारको भित्रको सेवकाई मिनिस्ट्रीको अनुसार चाहिँ आत्मामा ज्यादा बिमारी छ। अनि आत्मा बिमारी भयो भने चाहिँ बाइबलले भन्छ कसैले बचाउन सक्दैन भन्छ। आत्मामा बिमारी भएपछि चाहिँ अनि त्यहाँदेखि शरीर पनि बिस्तारै बिस्तारै छोडिदिएपछि चाहिँ अनि त्यहाँदेखि उसले केही पनि कार्य गर्नु सक्दैन। यही कुराहरू चाहिँ मण्डलीमा के गरिएको छ भने त्यो चाहिँ दोस्रै तरिकाले सिकाइने गरिएको छ। तर यहाँनिर यो कुराहरू के हुन्छ, दुःखलाग्दो कुरा हो मेरो प्रिय। अब यहाँ हामी पाउँछौँ प्रेरितको 1:4 के भनेको छ भने, प्रेरित 1:4 लेखेको छ, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिनीहरू यरुशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। यीशु मसीहले भन्नुभयो केबाट? मबाट सुनिसकेका छौ। यसको मतलब कि मेरो प्रिय चेलाहरू पहिले नै यीशु मसीह हुँदैखेरि के गरिसकेका थिए? उनीहरूले बत्तिसमा पनि लिइसकेका थिए। उनीहरू बत्तिसमा उनीहरूको भइसकेको थियो। अनि त्यहाँदेखि यहाँसम्म कि यीशु मसीहको साथमा बसेर यीशु मसीहले उनीहरूलाई 2-2 जना गरेर पहिला 12 प्रेरित, त्यहाँदेखि 70 जना चेलाहरू पनि परमेश्वरले पठाइसक्नु भएको थियो। तिनीहरूले चेलाहरूले मुर्दाहरू पनि निको उठाइसकेको थियो, कोडीलाई शुद्ध गरिसकेको थियो। अनि त्यहाँदेखि तिनीहरूले कोडीलाई पनि शुद्ध गरिसकेको थियो। अनि भूत आत्मा पनि भगाइसकेको थियो। अनि बिमारीमाथि हात राखेर बिमारीले पनि निको गरिसकेको थियो। उनीहरूले यो 4वटा काम परमेश्वरले बताउनु भएको थियो। अनि निको गरेर तिनीहरू खुसी भएर फर्केर आइसकेका थिए। तर यीशु मसीह गइसक्नु भएपछि उहाँले के भन्नुभयो भने, तिमीहरू पिताले प्रतिज्ञा गरेको कुराहरूलाई के गर्नु? प्रेरित 1:4 उहाँ स्वर्गमा जानुभन्दा अगाडि पिताको प्रतिज्ञाको निम्ति प्रभु येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई यरुशलेममा पर्खिरहने विशेष आज्ञा दिनुभयो मेरो प्रिय। यसलाई हामी यशाया 44:3 हेर्छौँ। यशाया 44:3 के लेखेको छ भने, किनकि म सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू खनाइदिन्छु। म तेरो वंशमाथि मेरो आत्मा खनाइदिन्छु र तेरो सन्तानलाई आशिष दिनेछु। यहाँ यशायाले के प्रतिज्ञा गर्छ? त्यो प्रतिज्ञालाई यीशु मसीहले के गर्दै हुनुहुन्थ्यो? त्यो कुराहरू चाहिँ तिम्रो जीवनमा जो प्रतिज्ञाहरू छ त्यो चाहिँ के भएको छैन, अहिले पुरा भएको छैन भन्ने चाहिँ यीशु मसीहले उनीहरूलाई के भन्नुभएको थियो? प्रेरित 1:4 अनुसार पर्खिनु, पिताको प्रतिज्ञालाई पर्खिनु भनेको थियो, जो कि यशाया 44:3 गरेको प्रतिज्ञालाई। अनि 44:3 जब यशाया 44:3 देख्न सक्छौँ मेरो प्रिय,
जहाँ पिताले पुत्रसँग यो प्रतिज्ञा गर्नुभएको छ, किनकि म सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू के गर्नेछु, खनाइदिनेछु। कुन भूमिमा खोलाहरू खनाइदिनेछु? सुक्खा भूमिमा खोलाहरू के गर्नेछु, बगाइदिनेछु या खनाइदिनेछु। म तेरो वंशमाथि मेरो आत्मा के गर्नेछु, खनाइदिनेछु र तेरो सन्तानलाई आशिष दिनेछु। के भन्नुहुन्छ? म तेरो सन्तानलाई के गर्नेछु, आशिष दिनेछु। अब हामी के हुन्छौँ? जब हामी विश्वास गर्छौँ त हामी के हुन्छौँ? जब ग्रहण गर्छौँ, जब विश्वास गर्छौँ, तो जतिले उहाँलाई विश्वास गरे उहाँहरू के हुनेछन्, सन्तान हुनेछन्। अनि त्यो सन्तानलाई चाहिँ पवित्र आत्माको आशिषको कुराहरू छ। अनि त्यहाँदेखि आज त्यही आशिषले चाहिँ के भएको छ, धेरै कलिसियाको मान्छेहरू के भइसकेका छन्, वञ्चित भएका छन्। आत्मा वशमाथि आफ्नो आत्मा खनाउने, आफ्ना वंशमाथि आफ्ना आत्मा खनाउने प्रतिज्ञा पिताले पुत्रसँग गर्नुभयो, मेरो प्रिय, गर्नुभएको छ। उहाँका वंश ती हुन् जो उहाँमाथि विश्वास गर्दै उहाँकै नाउँद्वारा निश्चिन्त, के भन्छन्, उहाँकै नामद्वारा निश्चिन्त रहन्छन् अनि चिनिन्छन्। पेन्तिकोस्तको दिनमा दिएको आफ्नो सन्देशमा पनि पत्रस प्रेरितले पवित्र आत्मा बारेको पिताको प्रतिज्ञा उल्लेख गरेका छन्। अनि यहाँ भनेका छन्, यसकारण परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनु भयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पठाउनु भएर उहाँले खनाइदिनु भएको हो, जे तपाईहरू देख्नु र सुन्नुहुन्छ। यो चाहिँ जो प्रतिज्ञाहरू चाहिँ पिताले गर्नुभएको थियो, परमेश्वरले पुरानो नियममा गर्नुभएको थियो, त्यो कुराहरू चाहिँ मसीह यीशुद्वारा चाहिँ पुरा गर्नुभएको हो भनेर भनेको छ। जब हामी, मेरो प्रिय, जब हामी यीशु मसीहको नाउँमा जब हामी बत्तिसमा लिनु सक्छौँ, बत्तिसमा लिन्छौँ, ग्रहण गर्छौँ, यीशु मसीहमा हामी बत्तिसमा लिन्छौँ, त्यहाँदेखि हामी मसीहमा नयाँ जन्म लिनु र हामीलाई पवित्र आत्मा पाउनु हामीलाई कसैले रोक्दैन। तर यो कुराहरू अब मैले नानीहरू त मेरो छ, दुईटा नानीहरू जन्माए, तर त्यसको सामने म कहिल्यै बोल्दै बोलिनँ भनेदेखि उसले के मेरो भाषा जान्ने? उसले जान्दैन। त्यही कारणले आज मेरो प्रिय, म भन्नु चाहन्छु, मेरो चाहिँ 14 वर्षको पछाडि नानी बच्चाहरू भएको, पहिला छोरा अनि त्यहाँदेखि छोरी। मैले छोरालाई यति माया गर्थेँ कि तोतले बोल्थेँ, त्यसले तोतले नबोल्दा पनि छोरालाई माया लागेर एकदम तोतले बोल्थेँ। चेब्रे पारेर प्याउले पारेर तोतले बोलेको अहिले 4.5 साल भयो। छोरी चाहिँ 3 सालको छ, पट्टर बोल्छ। छोरा चाहिँ 5 सालको छ, अहिले पनि तोतले बोल्छ। त्यही कारणले आज हामीले सही शिक्षा पायौँ भनेदेखि चाहिँ, सही कुरा हामीले स्पष्ट गर्न सक्यौँ भने चाहिँ हामी मण्डलीलाई पनि स्पष्ट गर्नु सक्दैनौँ। त्यही कारणले प्रेरित पत्रसले पनि 2:29 के भन्छन् भनेदेखि, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनु हुन्छ। जो प्रत्येक बोलाइएको, हामी मसीहमा प्रत्येक बोलाइएको त्यो आत्माको हामी हकदार छौँ। अनि जब जन्मेको सन्तानले धन दौलतै नपाएपछि, बाउको के भन्छ जमिन थियो, करोडौँको जमिन थियो, बाउ राज सिंहासनमा बस्थ्यो, तर त्यसको अधिकार र त्यसको सबै कुरा नपाएपछि सिर्फ नाम मात्रै पायो, तर अधिकार चाहिँ पाउँदै पाएन, धन दौलत चाहिँ पाउँदै पाएन। अनि छोरा कङ्गाल हुने भएन, अनि छोरी कङ्गाल हुने भएन। अनि छोराछोरी के भन्छ,
खानु नपाएको जस्तो न्याउरे कालो न कालो मुख गरेर चर्च आउने जाने हुनु हुँदैन त? हुन्छ नि, किनभने पिताको जो प्रतिज्ञा टाढा टाढाको गरिएको प्रतिज्ञा, अनि त्यहाँदेखि के भन्छ, टाढा टाढाहरूको गरेका सबैको निम्ति गरेको प्रतिज्ञा, अनि जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनु भएको त्यसको त्यो प्रतिज्ञा, बोलाउनु भएकोलाई पनि प्रतिज्ञाहरूमा पुग्नु दिएकै छैन। त्यस कारणले मेरो प्रिय हो, यो कुरा चाहिँ हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँ छ कि पत्रसले पनि यो कुरालाई भने त हामी प्रेरित 2:29 पत्रस यसलाई निरन्तरता दिन्छन् कि यसलाई, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढा रहेका सबैका निम्ति हो। टाढा टाढा रहेका सबैको निम्ति हो। प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले के गर्नुहुन्छ, बोलाउनुहुन्छ, जो प्रभुले बोलाउनुहुन्छ, हाम्रो छोराछोरी तथा सन्तानमा समेत पुर्याउन सक्ने भएकोले माता पिताका निम्ति पनि यो धेरै अचम्मको आशिष हो मेरो प्रिय। यो प्रतिज्ञा हामी र हाम्रा छोराछोरी सबैको निम्ति हो। यो विशेष प्रतिज्ञाको लागि प्रभुको प्रशंसा होस्, प्रभुको महिमा होस्। उहाँले आफ्नो बोलाएको जनहरूलाई प्रतिज्ञा गर्नुभएको छ। अनि त्यहाँदेखि अब हामी पुरानो नियमको योएल 2:28 पनि के हेर्छौँ भने एउटा दोस्रो खण्ड छ जसले योएल 2:28 यो कुराहरू प्रकट गरेको छ। योएलले 28 हामी हेर्छौँ 2:28 त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खनाउने छु। एउटा दुईटा मानिसमाथि होइन, परमेश्वर सबैलाई खनाउन चाहनुहुन्छ। तिमीहरूका छोराछोरीले अगमबानी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। अब हेर्नुहोस् है, कुन चाहिँले दर्शन देख्छ? कुन चाहिँले? नयाँ जन्म पाएकोले। कसले देख्छ मेरो प्रिय? नयाँ जन्म पाएकोले। बुढाहरूले के गर्छ? नयाँ जन्म पाएको बुढोहरूले के गर्छ? त्यो बुढै किन नहोस्, त्यो 80 वर्षको बुढो बुजुर्ग किन नहुनुहोस्, उसले पनि बत्तिसमा लिएपछि उसको हक हो। उसले जब नयाँ जन्म पाउँछ, पवित्र आत्माको प्रतिज्ञाको, जो परमेश्वरको प्रतिज्ञाको, बोलाइएको प्रतिज्ञाको, परमेश्वरको प्रतिज्ञाको जो पवित्र आत्माको बत्तिसमा पाउँछ, उसले दर्शन देख्न थाल्छ। अनि पवित्र आत्माको प्रतिज्ञाको, पवित्र आत्माको बत्तिस्माको प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञाको नपाएको, नामले बत्तिस्मा लिएको अनि कामले चाहिँ नभएको, यीशुको नाममा मात्रै बत्तिस्मा लिएको अनि पवित्र आत्माको बत्तिस्मा नपाएकोले चाहिँ थाहा छ बुढाहरूले के देख्छ? ऐठन गर्यो भन्छ, रातभरि ऐठन गर्यो, पास्टरज्यू प्रार्थना गरिदिनुहोस् न, रातभरि ऐठन, कति मलाई फोन आउँछ, ऐठन हुन्छ। अनि त्यहाँदेखि भनेको छ अर्को प्रतिज्ञा के हो छ? जवानहरू दूरदर्शी हुन्छ, दूर दर्शन देख्छ अरे भनेको छ। तर त्यो के भन्छ, जवानहरू त के भन्छ, खाएर पिएर मत्थु भयो, यता व्यभिचार गर्दै हिँड्छ, उता गर्दै हिँड्छ, यस्तो भयो उस्तो भयो, ओ सम्हाल्नै सकिएन, यो कुरा भयो ऊ कुरा भयो भनेर मेरो प्रिय सुन्छौँ। जवानहरूको लागि के भयो? ऊ कुरा भयो, यो कुरा भयो भनेर हामी के सुन्छौँ? जवानहरूको लागि सुन्छौँ। गलत भयो। उसले त दर्शन पो देख्नु पर्ने त, तर उसले पवित्र आत्माको बत्तिस्मा पाएकै छैन। त्यही कारणले के भएको छ? उसको जीवनमा उल्टा सिधा भएको छ। पश्चाताप गर्नुपर्नेमा त बिग्रिँदै गएको छ कलिसियाको जवानहरू, किनभने यो कुरा कलिसियाको जवानहरूलाई थाहा नै छैन। अनि त्यहाँदेखि चाहिँ उसले दूरदर्शी हुनुपर्ने त अनेकको केटाहरूले केटीको दर्शन देखिरहेको हुन्छ अनि केटीहरूले केटाहरूको दर्शन र नराम्रो देखिरहेको हुन्छ। दूरदर्शी बन्नुपर्नेमा त दूरको दर्शनहरू त नानीहरूले भनेको छ। नानीहरूले के गर्छन्? अनि त्यहाँदेखि उसले यहाँनिर के भन्छ? अगमबानी बोल्नेछन्। कसले? छोराछोरीले अगमबानी बोल्नेछन्। अनि छोराछोरीहरूले अगमबानी बोल्नुपर्ने त छोराछोरीहरू त के गर्दैछन्? छोराछोरी त बिस्तारै
बिग्रिँदै गएका छन्, पढाइमा कमजोर भएको छ, दिमाग छैन, डिप्रेसनमा गइसक्यो, टाउको दुखिसक्यो, यो भयो, विश्वास गर्छ? त विश्वास त अहिलेदेखि गरेको हो, कहिले भइसक्यो नि, कहिले भइसक्यो विश्वास गरेको त, सबै कुरा छ नि विश्वासमा त। अनि त्यहाँदेखि मेरो प्रिय यहाँ प्रतिज्ञा गरेको छ, प्रतिज्ञा भनेको कुरा चाहिँ परमेश्वरले गर्नुभएको छ। म योएल 2:28 एउटा दोस्रो खण्ड छ जसले पवित्र आत्माको बत्तिस्माको अनुभवको बारेमा भन्दछ। त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खनाउने छु, तिमीहरूका छोराछोरीले अगमबानी बोल्ने छन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। यो चाहिँ पवित्र आत्माको नयाँ जन्म पाएको चिन्ह हो हरेक विश्वासीमाथि। म भन्दिनँ कि पाप गर्दैन, तर पवित्र आत्मा हुनेले पाप गरे भने पनि 6 महिना सालभरको बाद चाहिँ उसले पश्चाताप गर्छ। किनभने दाउदको भित्र चाहिँ पवित्र आत्मा थियो, उसलाई जब मान्छेले स्वीकार गराइदियो नातानले भविष्यवक्ताले, त्यतिखेर उसले पश्चाताप गर्यो। तर त्यो पवित्र आत्मा नभएको मान्छे चाहिँ कसम पो खानु थाल्छ त, मैले त यीशुकै कसम मैले त गरेकै थिइनँ पो भन्छ मेरो प्रिय। त्यही कारणले यहाँनिर वचनमा के भनेको छ भने यो चाहिँ प्रतिज्ञा हो। अनि त्यहाँदेखि फेरि हामी के देख्छौँ भनेदेखि दर्शन देख्नेछन्। पेन्तिकोस्तको दिनमा पत्रस यसलाई प्रेरित 2:16 अनि 17 उदाहरण गर्छन् मेरो प्रिय। उदाहरण यस प्रकार गर्छन्, हामी पढ्नेछौँ यसलाई, यो पदलाई प्रेरित 16 तर योएल भविष्यवक्ताको द्वारा भनिएको कुरा यही हो। अब त्यही प्रेरितको समयदेखि उडालिनु सुरु भइसकेको थियो। कसैले के भन्छ, अब धेरै थियोलोजिकल गर्नेले के भनिसकेको छ, पहिले उडल्लिसकियो रे, अब प्रेरितैमा सकियो रे, त्यहाँदेखि त अगाडि छँदै छैन। अनि कतिले चाहिँ भन्छ कि अब उडेलिन्छ, आखिरी दिनमा उडेलिन्छ र अहिले होइन रे, त्यो चाहिँ आखिरी दिनमा उडिन्छ रे, कहिले उडिन्छ उडेलिन्छ। अनि अरू लाइन चर्चहरूले भन्छ यस्तो कुरा त पहिल्यै भइसकेको थियो, अब त सिर्फ वचनमा जिउनुपर्छ, आत्मामा जिउनु जरुरतै छैन, सिर्फ वचनमा जिउनुपर्छ। तर उत्पत्तिको समय तपाईँलाई थाहा छ, सुनसान बेडोल पृथ्वी, बिना आकारको पृथ्वीलाई कसरी बनाउनु पर्छ भनेर चाहिँ पिताको पास चाहिँ पवित्र आत्माले, परमेश्वरको आत्माले चाहिँ देखाइरहनु भएको थियो। अनि त्यही कारणले आत्मा तपाईँसित भयो भने चाहिँ के पाप भइरहेको छ स्वर्गमा यीशु मसीहले देखिहाल्नुहुन्छ। अनि उहाँको रगत लिएर उहाँले तपाईँको निम्ति बिन्ती गर्नु थालिहाल्नुहुन्छ। म पनि मसीहमा आएर पनि धेरै पाप र अपराध अधर्ममा डुबेँ मेरो प्रिय, तर मैले चाहिँ नयाँ जन्म पाइसकेको थिएँ। त्यही कारणले धेरै परीक्षा आयो, परमेश्वरले सबै कुराहरू मलाई कालतामा ल्याउनु भयो। अझै पनि कति कुराहरू कमी छ, तर पनि कमी छ भन्दा के परमेश्वरलाई महिमा नगर्नु। म न कमजोर दुर्बल छु, म त कोही केही जान्दिनँ, तर परम प्रधान परमेश्वर त सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी, सर्वव्यापी, सर्वश्रेष्ठ परमेश्वर, धगक्ने आगो हुनुहुन्छ उहाँ। त्यही कारणले मेरो प्रिय यहाँ हामी के देख्छौँ भने 17 लेखेको छ, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खनाइदिनेछु र तिमीहरूका छोराछोरी र तिमीहरूका छोरीहरूले अगमबानी, छोराछोरी र छोरीहरूले बोल्नेछन् र तिमीहरूका युवकले के गर्नेछन्, दर्शन देख्नेछन् र तिमीहरूका बुढापाका स्वप्नदर्शी देख्नेछन् भनेर यो कुराहरू के गरे पत्रसले जब पवित्र आत्मा आएपछि त्यसलाई पुष्टि गरे। यो वचन यीशु मसीहले जबसम्म प्रतिज्ञाको आत्मा आउँदैन तबसम्म तिमीहरू यहीँ बस्नु भनेको कुरा चाहिँ उसलाई थाहा थियो। तर योएल भविष्यवक्ताको कुराहरू यीशु मसीहले बोलेन, तर पत्रसले बोले। पत्रस चाहिँ हरेक
मान्छेले भन्छ अनि बाइबल विज्ञानले पनि भन्छ अनि स्टडी बाइबलले पनि भन्छ पत्रस चाहिँ एक क्लास पनि पढेको थिएन रे। अनि योएल 2:28 चाहिँ योएल भविष्यवक्ताले बोलेको प्रतिज्ञा चाहिँ कसले दिखायो उसलाई? उसको आत्मिक आँखा खुल्यो। प्रेरित पेन्टिकोस्टको दिनमा उसको आत्मिक आँखा खोल्दा चाहिँ वचनलाई देखायो। अनि सुनसान बेडोल पृथ्वीलाई चाहिँ आत्माले देखायो। आत्माले देखाएपछि वचन बोलियो। वचन बोलिएपछि चाहिँ निर्माण भइयो। अहिले चर्चमा वचन छैन होइन, वचन त मान्छेले कहानीको रूपमा स्पष्टै वचन त एमटीएच रे, बीटीएच रे, मास्टर रे, अनि त्यहाँदेखि अनि डक्टर रे, अनि डक्टरेट रे, अनि बीएड रे, थुप्रै बाइबलको पनि छ। तर वचन त छ, तर त्यहाँ आत्मा विहीन छ। अनि आत्मा र वचन दुईटै साथै साथै गएन भने चाहिँ के हुन्छ भने गएर आउनेवाला दिनमा बिग्रिन्छ। किनभने भनेको छ वचन त शैतानले पनि जान्दथ्यो अनि वचनद्वारा नै परमेश्वरसित परीक्षा पनि लगाए। अनि वचन जान्नेले चाहिँ अरूलाई यसरी टाङ लगाइबस्छ, खुट्टा अल्गनी लगाइबस्छ। अनि त्यहाँदेखि हामीले यो दुईटै कुरालाई हामीले लिएर हिँड्ने कलिसिया परमेश्वरले बनोस् भनेर चाहनुहुन्छ। तो हामी प्रेरित 2:17-18 उदाहरण गर्दछन् कि पवित्र आत्माको बत्तिस्माको सामर्थ्य देखिने, मेरो प्रिय देखिने चिन्हहरू योएलको भविष्यवाणी पूरा भएको प्रमाण स्वरूप दिइएको कुरा पत्रसले गरेका छन् मेरो प्रिय। तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा के हुन्छ, यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा के गरिदिन्छु, खनाइदिनेछु र तिमीहरूको छोराहरू र तिमीहरूका छोरीहरू अगमवाणी बोल्नेछन्। र आज परमेश्वरको यदि आत्मा खनिएको, नयाँ जन्म पाइएको यदि हरेक विश्वासीको छोराछोरी छ भने त्यो बेविचारतिर होइन, त्यो दाहिने देब्रे उल्टा पुल्टातिर होइन, उसले चाहिँ के गर्छ, त्यो छोराछोरी अगमवाणी बोल्नु थाल्छ। र तिमीहरूका युवकहरूले के गर्नेछन्, दर्शन देख्नेछन्। त्यो युवकहरू कुबाटो लाग्दैन तर परमेश्वरको दर्शन देख्नेछ। तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। त्यो बुढापाकाहरू मसीमा आएर पनि दाँत पिस्दै श्राप्दै गाली दिँदै बस्दैन, तर ओ बुढापाकाले के गर्छ, दर्शन देख्नेछ। अनि दर्शन देखेर उसले त्यो पास्टरहरूको लागि, जमानहरूको लागि, गाउँको लागि, मोहल्लाको लागि घोडा टेकेर प्रार्थना गर्ने हुनेछ। ऊ 80 वर्षको बुढो पनि किन नहोस्, के भन्छ, नयाँ जन्म पाएको व्यक्तिले चाहिँ। यसरी पुरानो नियममा पवित्र आत्माको बत्तिस्मा प्रतिज्ञा गरिएको तथ्यको हामीसँग प्राप्त प्रमाण छ मेरो प्रिय। अनि यो प्रतिज्ञा पेन्टिकोस्टको दिनमा प्रेरित 2 अध्यायमा पहिलोपल्ट पुरा भएको थियो मेरो प्रिय। अनि त्यहाँ हामी प्रेरित 2 अध्याय पढ्छौँ त यो कुराहरू हामी स्पष्टसित पाउँछौँ। यस कारणले आज सबैभन्दा ठुलो कुरा चाहिँ हामीले पहिला पवित्र आत्माको बत्तिस्माको बारेमा हामीले पढ्दैछौँ। पवित्र आत्माको बत्तिस्माको बारेमा त्यसमा चाहिँ 7 चरण छ मेरो प्रिय। तर हामीले पहिले पुरानो नियमको प्रतिज्ञा गरिएको हामीले हेऱ्यौँ। अब हामी यसको पछाडि नयाँ नियम पुरा हुनु र स्वीकार गरिनु हामी हेर्नेछौँ। अनि तीसरा हामी हेर्नेछौँ अन्य भाषामा बोल्नु। अनि चौथा हेर्नेछौँ पवित्र आत्माको बत्तिस्मा कसरी प्राप्त गर्ने। अनि 5मा हेर्नेछौँ पवित्र आत्माको बत्तिस्मा प्राप्त गर्ने शर्तहरू। अनि 6ठा हेर्नेछौँ पवित्र आत्माको बत्तिस्मा कसको लागि हो। अनि 7मा हामी हेर्नेछौँ पवित्र आत्माको बत्तिस्मा कर्मिक विकासको अनुभव कसरी हुन्छ। अनि यसरी हामी प्रभुको आनन्द र प्रभुको सेवामा हामी बढ्दै जानेछौँ। अनि तपाईहरूले यो सुन्नुहोस् अनि त्यहाँदेखि सेयर गर्नुहोस्। मैले धेरै प्रार्थनाको द्वारा यो कुराहरू हरेक जवान भाइ बहिनी, हरेक सुन्ने मान्छे, हरेक लिडर, हरेक श्रोतागणलाई आशिष पुगेको होस् भनेर म पटना बिहारबाट
आफ्नै तपाईँको भाइ परमेश्वरको सेवक भाइ धनराज थापाबाट यो तपाईँलाई मेसेज दिइँदैछ। जय मसीह, साबत शालोम। तपाईँलाई परमेश्वरको आत्माले शान्ति र साथै विश्राम दिनुभएको